नमस्कार दर्शकबिन, समाचार दैनिकको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक अन्तर्कलह चुलिँदै जाँदाखेरि नेपाली राजनीतिमा नै यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। पार्टीभित्रको अन्तर्कलहले सरकार, संवैधानिक निकाय, संसद र यसका विभिन्न अवयवमाथि बहस चलिरहँदाखेरि सरकारले हिजो मात्रै संवैधानिक परिषदको कायम कर्तव्य र अधिकार सम्बन्धी एउटा अध्यादेश ल्यायो। अध्यादेशले फेरि नयाँ तरङ्ग सिर्जना गर्यो। आपसमा अन्तर्कलहलाई समाधान गर्नको निमित्त भनेर स्थायी समितिको बैठक आह्वान हुँदै गर्दाखेरि आएको अध्यादेशले फेरि नयाँ बहस र नयाँ विवाद नेकपाभित्र सिर्जना गरेको छ। विवाद चल्दै जाँदाखेरि नेकपाका कतिपय सांसदहरूले, 1/4 सांसदले राष्ट्रपति समक्ष संसदको अधिवेशन छिटो बोलाउनको निमित्त आह्वान गर्नको निमित्त माग पनि गरिसकेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर सहित रहेको संवैधानिक परिषदको बैठक बस्दै गर्दाखेरि र अध्यादेश आउँदै गर्दाखेरि त्यो बैठकको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा मुद्दा समेत दायर भइसकेको छ। यसले के देखाउँछ भने नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केही संवैधानिक प्रश्नहरू, केही राजनीतिक प्रश्नहरू जन्मिएका छन्। आजको कार्यक्रममा चाहिँ हामी यी राजनीतिक घटनाक्रमलाई के संसदको चाहिँ अधिवेशन, संसद नै विघटन हुन्छ त भन्ने जिज्ञासा एकातिर, अर्कातिर अध्यादेश ल्याउनु कतिको ठिक थियो र यो यसलाई तुरुन्तै सदर गर्ने, जारी गर्ने राष्ट्रपतिज्यूको कदम कस्तो हो भन्ने प्रश्न पनि छन्। यिनै विषयको सेरोफेरोमा रहेर आज हामी वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाका सदस्य, प्रत्यायोजित व्यवस्थापन तथा आश्वासन समितिका सभापति रामनारायण बिडारीसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। बिडारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। राजनीति त एकदमै धेरै तरङ्गित भएर आयो। नेकपा झन फुटको सङ्घारतिर, चुच्चोतिर जाँदै गरेको हो। के देख्नुहुन्छ यहाँ? फुट्छ नै भन्ने त मलाई लाग्दैन। अझै पनि प्रधानमन्त्रीले अलि सुझबुझसँग काम गरिदिनु भयो भने पार्टी फुट्दैन। प्रधानमन्त्री नै अहिले सबै हाम्रो पार्टीभित्रको सबभन्दा शक्तिवान पदमा रहेको मान्छे उहाँ नै हो। हजुर। किनभने अध्यक्ष पनि हुनुहुन्छ पार्टीको, प्रधानमन्त्री पनि हुनुहुन्छ, अनि राज्यको चाहिँ विभिन्न संयन्त्र प्रधानमन्त्री भएपछि संयन्त्रको चिफ हुनुहुन्छ। अहिले चाहिँ नि भर्खरै संवैधानिक परिषदको उहाँ प्रमुख अध्यक्ष हुनुहुन्छ। त्यसो भए हुनाले उहाँले सुझबुझका साथ काम गर्नु पर्यो, पार्टी नफुट्ने तरिकाले काम गर्नु पर्यो। सुझबुझपूर्ण ढङ्गले काम गरेर विगतमा चाहिँ फिर्ता भएको एक हिसाबले राजनीतिक दल विभाजन सँगसँगै आउन खोजेको यो अध्यादेश विगतमा फिर्ता भएको, फेरि सुझबुझपूर्ण तरिकाले नै उहाँले ल्याउनु भयो। किनभने राज्यलाई, सरकारलाई डिफङ जस्तो, अपाङ्ग जस्तो बनाउन खोजियो। त्यसैले राज्यले काम गरेर देखाउनको निमित्त पनि यो आवश्यक थियो, त्यसैले ल्याइयो भन्ने तर्क उहाँहरूको तर्फबाट छ। यो अध्यादेश जसरी आयो नि हिजो जारी भयो, कसरी हेर्नु भएको छ? यो उहाँले गरे तर्क कुतर्क हो। किन कुतर्क? किन कुतर्क हो भने संवेदनशीलता कुरा बुझ्नु पर्यो। यस्तो कुनै पनि अङ्ग नेपालमा छैन अर्को। यो नेपाल राज्यको हो, सरकारको अङ्ग होइन। सरकारको अङ्ग भनेको र राज्यको अङ्ग भनेको फरक विषय हो। हजुर। राज्यका 3टा प्रमुख अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, त्यसलाई पनि नियमन गर्ने, त्यसलाई पनि चाहिँ नि रेखदेख गर्ने, त्यसको पदमा नियुक्ति गर्ने ठाउँ हो यो संवैधानिक परिषद। त्यसकारण कस्ता कस्ता मान्छे राख्यो त त्यहाँ भन्दा बिग पर्सनालिटी, देशका सबभन्दा ठुला व्यवस्थापिकाको प्रमुख त्यहाँ रहने भयो, कार्यपालिकाको प्रमुख त्यहाँ रहने भयो, न्यायपालिकाको प्रमुख त्यहाँ रहने भयो। त त्यस्तो प्रकारको 3टै अङ्गका प्रमुखहरू रहेर र महिलाको प्रतिनिधित्व गर्नुपर्छ भनेर हामीले संविधान बनाउने बेलामा सभामुख र उपसभामुख दुइटै राखिदिएपछि एउटा त महिला परिहाल्छ भनेर उपसभामुख पर्नुभयो हो। नम्बर 1 उहाँ दलको नेता, हाम्रो पार्टीको प्रधानमन्त्री ओली, उहाँले आजको मितिसम्म उपसभामुख नियुक्ति गर्न सक्नु भएन। 6 जना सदस्य हुन्थे, 5 जना मात्रै छन्। त 5 जना सदस्यहरूमा यहाँ बहुमत अल्पमत भन्ने हुँदैन। कन्सेप्ट त्यो हो संविधान, सर्वसम्मत निर्णय। यो सर्वसम्मत निर्णय गर्नको निम्ति भनेरै यो संवैधानिक परिषद सम्बन्धी ऐन
बनाएको त्यो संविधान अन्तर्गतको ऐन हो। प्रश्न यहाँनिर हो, जस्तो यहाँहरूले पनि संसदमा या बाहिर सडकमा विपक्षी दलले पार्टीभित्रै पनि पटक पटक के प्रश्न उठ्ने गरेको हो भने राज्य सरकारले काम गरेन, भ्रष्टाचार मौल्यायो, यो भयो त्यो भयो। तर जब ती काम गर्ने निकायहरूलाई चाहिँ शक्तिशाली बनाइँदैन, पदाधिकारी दिइन्न अनि चाहिँ सरकारमाथि आरोप लगाइन्छ, त्यसै भएर नै यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस् या यस्ता आयोगहरू चाहिएको हो। यसमा काम गर्न नदिनको निमित्त चाहिँ विपक्षी दलको नेताको हिसाबले होस् या सत्तारूढ दलकै चाहिँ प्रधानमन्त्री भन्दा इतरको समूहसँग नजिक भएको सभामुख, उहाँहरूको भूमिका नै यस्तो रह्यो कि सरकारलाई असहयोग गर्ने? यो सरकारको असहयोग कुरा होइन, यो संवैधानिक परिषद भने मैले अहिले सरकार र मैले जोडा त्यही भएर प्रश्न त यहाँले सरकारमाथि उठाउनु भयो नि, ल भ्रष्टाचार भयो भनेर, त्यसलाई नियमन गर्ने अख्तियारलाई चाहिँ फेरि पदाधिकारी विहीन बनाइदिएपछि भ्रष्टाचार भएको कुरा कसरी? यो कामको निम्ति जो शक्तिमा छ उसले मिलाउनु पर्यो नि। जस्तो उदाहरणको निम्ति संवैधानिक परिषदको बैठक किन बस्छ भन्दा संवेदनशील देशका प्रमुख अङ्ग संवैधानिक अङ्गहरूमा मानिसहरूको नियुक्ति गर्ने, तिनीहरूलाई चाहिँ नि तिनीहरूको बारेमा चाहिँ छलफल गर्ने, यसको निम्ति त के हुनुपर्छ? हाम्रो संविधानको व्यवस्था के हो त भने यसको निम्ति होमवर्क हुनु पर्यो। यो देशमा अख्तियार हाँक्ने मान्छे कतिजना छन्, यो देशमा निर्वाचन आयोग हाँक्ने मान्छे कतिजना छन्। उदाहरणको निम्ति यो देशमा विभिन्न थारू आयोगदेखि लिएर मधेसी आयोगदेखि लिएर जनजाति आयोगदेखि लिएर महिला आयोगदेखि लिएर यहाँ नेतृत्व गर्न सक्ने कस्ता छन्, यो बारेमा रोस्टर बनाउनु पर्यो, जनतालाई सुसूचित गर्नु पर्यो। अनि त्यो जतिजना चाहिँ सदस्य छन् नि तिनीहरूसँग छलफल गर्नु पर्यो पहिले अग्रिम के गर्ने भनेर। यो जनताले सबै पारदर्शी हुनु पर्यो। त्यसो भएको हुनाले त यो संवैधानिक परिषद सम्बन्धी ऐन जुन छ नि त्यो ऐन चाहिँ नि ओलीजीले बनाए होइन नि, यो पहिल्यै भने। पहिला अर्कै सरकार हुँदा नि यस्तो ऐन बनाएर छ नि त। हामी काङ्ग्रेसलाई गाली गर्छौँ, हामी अरूलाई गाली गर्छौँ, आजसम्म त्यही ऐनले काम गरिरहेको थियो नि। तर यो ऐन जुन छ अहिले बनिराखेको ऐन जुन छ त्यो ऐनलाई संशोधन गर्नुपर्ने रहेछ भने आज 1 गते 17 गतेभित्र अधिवेशन बोलाइसक्नु पर्ने व्यवस्था छ हाम्रो संविधान अनुसार। यही महिनाको 17 गते अध्यादेश किन जारी गर्नु पर्यो? अध्यादेश त्यो बेलामा जारी हुन्छ जुन बेलामा संसद बस्ने ठेगान छैन, बस्या छैन र देशलाई तत्काल केही नगरी नहुने भयो, आपत्तै पर्यो। 3 वर्षसम्म उहाँ यत्रा पदमा मान्छे नियुक्ति गर्नुहुन्न, यो 15 दिन चाहिँ उहाँलाई आपत्तै पर्यो त। त्यही त समस्या त्यही नै। र 3 वर्षसम्म कामै गर्न दिइएन, त्यो विपक्षी दलका नेताले म आउँदिन भनेर होस्, कोरम नपुगाएर होइन उहाँले नगरेको। सभामुखज्यूले संवैधानिक परिषदको सदस्य अध्यक्षले बोलाएको मिटिङमा आउँदिन भनेर बहिष्कार गर्न मिल्छ? आउँदिन भनेर बहिष्कार गरेको छैन नि। कुरा के हो जानु भएन, परिणाम त्यहाँ गर्नुपर्छ प्रस्तावसहित, यकिन प्रस्तावसहित 48 घण्टाभन्दा अगाडि सम्बन्धित सदस्यलाई सूचना गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ। त उहाँले चाहिँ नि सभामुखसँग फोन कहिले गर्नुहुन्छ भन्दा आफ्नो पिए लगाएर वा आफ्नो कोही मान्छे लगाएर अथवा त्यो संसद त्यो परिषदको सचिवालय लगाएर आज बैठक हुन्छ भने हिजो बेलुका साँझ मात्रै खबर हुन्छ। त प्रस्ताव के हो, के को निम्ति परिषद बस्न खोजिया हो, त्यो किटान हुनु परेन। लोकसेवा आयोगलाई बस्न खोजिया हो कि निर्वाचन आयोगलाई बस्न खोजिया हो कि अख्तियारलाई बस्न खोजिया हो कि कहाँ के कारणले त्यो चाहिँ नि बैठक बस्न खोजिया हो, कुन मितिमा कुन समयमा बस्न किटान साथ ठाउँ समय र 48 घण्टा अगावै कार्यविधिले त्यो भन्छ। कार्यविधि ऐनले त्यसो भन्छ। यो कुरालाई सर्वोच्च अदालतले शुद्ध नजिर प्रतिपादन गरेको छ। 48 घण्टाभन्दा पछाडि गर्न हुँदैन, 48 घण्टाको समय दिनुपर्छ। किन त्यो 48 घण्टा भने मान्छे नभ्याउला, कतै गए होला। अनि त्यस्तो ठुला मान्छे बसेका छन् नि देशका, त्यस्तो ठुलो मान्छेहरूको बसेको चाहिँ नि त्यो बैठक कस्तो हुन्छ त भन्दाखेरि अग्रिम चाहिँ नि समय लिनुपर्छ। त्यो दिन सभामुखको फुर्सद छ कि छैन? तर यहाँले यो तर्क गर्दै गर्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै रहेको परिषदको बैठक अध्यादेश जारी भएको केही घण्टाभित्रै
बसेको त हामी म देख्यौँ बताउँछु। त्यस कारणले यो कुरा के हो भने प्रधान न्यायाधीश यो बैठकमा अनुपस्थितै भएको भए फेरि उहाँलाई एउटा साइडमा लाग्यो भने दोष आउँथ्यो होला होइन, उपस्थित भए अर्कोपट्टि लाग्यो भने दोष आउँथ्यो होला। त प्रधान न्यायाधीश पनि राम्रो कुरा छ। उहाँ के भन्नुहुन्छ भने म त बैठक बोलाएपछि जाने हो, त्यो बैठक वैध छ कि अवैध छ त सबै जम्मा भएपछि थाहा हुने भयो। सबै जम्मा भएनन् भने त म त्यो चाहिँ नि कुरा नमिलिकन प्रतिपक्षी दलको चाहिँ नि विपक्षी दलको प्रमुख नेता र सत्तारूढ पार्टीका चाहिँ नि लाई समर्थन गरेका मान्छेहरू जो छन् त्यहाँ त तिनीहरूको अप्रत्यक्ष रूपमा सभामुख हुनुहुन्छ। अहिले सभामुखको र आफ्नै पार्टीलाई कुरा मिलाएर ल्याउनुहोस् भनेर प्रधान न्यायाधीशले त्यो बेला भन्न सक्छन्। त्यस कारण प्रधान न्यायाधीशलाई मेरो चाहिँ व्यक्तिगत विचार भन्नुहुन्छ नि प्रधान न्यायाधीश त्यो बैठकमा जान्नुहुने अर्को तर्क छ मेरो। यो अध्यादेश नआउँदा चाहिँ यो कुरा भयो। अध्यादेश आएपछि उहाँ जान्नुहुने के हो भने अहिले अध्यादेश ल्याउनेले पनि ढङ्ग पुर्याइन्छ क्या। यो अध्यादेश जसले ल्यायो, जसले ड्राफ्ट गर्यो, जसले राष्ट्रपतिलाई यसरी झुक्याइदिन्छन्, राष्ट्रपति यसरी फस्नुहुन्छ। मलाई बडो विडम्बना छ, गणतन्त्रको स्याम्बोल राष्ट्रपति यसरी फस्नुहुन्छ। जस्तो अहिले पनि 4 जना नभइकन उनीहरू 3 जना भए बैठक बस्छ भन्छन् होइन। अहिले उनीहरूको तर्क त्यो नै छ। जम्मा 5 जना मान्छे सदस्य छन् अहिले कायम, हुनु पर्थ्यो 6 जना। उपसभामुख नभएको हुनाले 5 जना छन्। त्यो 5 जना भएपछि त्यसको चाहिँ नि गणपूरक सङ्ख्या भनेको बहुमत हो, बहुमत भनेको 3 जना हो भन्ने उहाँहरूको तर्क रहेछ। त्यो तर्कलाई उहाँले जारी गरेको अध्यादेशले नै खण्डित गर्छ। कसरी? अध्यादेशलाई हेर्दाखेरि र अध्यादेश त सबै नयाँ आएको होइन, त्यही एउटा चाहिँ नि के अरे कोरमको कुरा मात्रैको उपदफा चेन्ज गरे हो। विपक्षी दलको नेता हुने कि होइन, त्यस्तो छैन। उपाध्यक्ष भन्दैन, उनले के भन्छ भने कुल सदस्य सङ्ख्या कायम रहेको कुल सदस्य सङ्ख्याको बहुमत भएपछि बैठक बस्छ, अनि त्यही बहुमत भएपछि निर्णय हुन्छ भन्ने ल्यायो अहिले अध्यादेश। तर समस्या के छ त्यहाँ भने त्यहाँ लेखिया के छ भने अहिले अध्यादेशमा लेखेको कुरा, अध्यादेशमा पनि 4 जना नभई बैठक बस्न सक्ने कुरो लेखेको छ। कसरी? अब मान्छे दङ्ग पर्ने भए 4 जना भयो, मान्छे पुगेन भनेर उनीहरूले अध्यादेश जारी गरे। अहिले पनि 4 जना नभइकन त्यो बैठक अवैध हुन्छ। अब यो सर्वोच्चले बोल्ला नि, मुद्दा परिसकेको छ होइन। त्यहाँ के छ भने अध्यक्ष भन्नाले भनेर परिभाषा गरे। अध्यक्ष भन्नाले संवैधानिक परिषदको अध्यक्षलाई सम्झनुपर्छ, सक्यो होइन त, अरू सम्झिनु पाइएन नि। अब सदस्य भन्नाले परिषदको सदस्य भन्नाले परिषदका सदस्यलाई सम्झनुपर्छ। अब अध्यक्ष र सदस्य भने फरक फरक चिज रहेछ भन्ने बुझ्यो नि, परिभाषाबाट फरक फरक चिज रहेछ। अब उहाँहरूले लेख्नु भएको छ के छ, अध्यादेश ल्याउनु भएको छ के छ भने अध्यक्ष सहित बहुमत सदस्यको उपस्थित हुनुपर्छ भने त्यहाँ लेखेको। अध्यक्ष त अध्यक्ष भइहाले, अब बहुमत सदस्य भनेको अहिले सदस्य कतिजना छन् त, अध्यक्ष कटाएपछि 4 जना छन्। अब 4 जना सदस्यको बहुमत भने कति? 3 जना चाहियो। 3 जना त सदस्य चाहियो अनि एउटा अध्यक्ष सहित बहुमत भनेपछि त होइन, अध्यक्ष भनेको बेग्लै विषय रहेछ, सदस्य भनेको बेग्लै। जस्तो अरू ऐनमा के छ, अरू ऐन हेर्नुहोस् न, अरू ऐनमा के लेख्छ भने सदस्य भन्नाले परिषदको अध्यक्षलाई समेत जनाउँछ भनेर लेखेको हुन्छ अरू ऐनमा। यो ऐनमा जानी त्यसरी लेखेको हो नि पहिला हामीले बनाउँदा। किन त्यस्तो लेख्नु पर्यो भने यो चाहिँ गम्भीर प्रकारको यस्तो ठुलो संयन्त्र नेपालमा अरू छैन। यस्तो ठुलो संयन्त्र जसले राज्य हाँक्छ, सरकार हाँक्ने होइन, राज्य हाँक्ने, राज्यका विशेष अङ्गहरूमा चाहिँ नि नियुक्ति गर्ने। त्यसो भएको हुनाले यस्तो प्रकारको ठाउँमा चाहिँ यही लेख्नुपर्छ भनेर अध्यक्ष भनेको उसको भोटिङ पावर पनि नहोस्, उसको कोरम पनि नहोस्, त्यो बाहेक सदस्यहरूको कोरम पुगोस्, सदस्यहरूको निर्णायक मत होस् भन्ने दृष्टिकोण राखेर त्यो बनाए। अहिले पनि छँदैछ त हामीले बनाएको चिज। त्यसकारण भलै उहाँहरूले 3 जना उनीहरूको सहित 3 जना भएपछि निर्णय गर्न मिल्छ भन्ने बेइमानी गरेको कुरा त्यसरी झल्किन्छ, त्यसरी झल्किन्छ नि। बेइमानी पनि पुलुट पुलुट च्याउँछ अरे बेला बेला भने जस्तै संवैधानिक परिषदमा अब मैले प्रधान न्यायाधीशलाई मेरो आग्रह के छ भने
त्यो अवैध प्रकारको चाहिँ नि कोरम नपुगेको मन्त्री के अरे त्यो संवैधानिक परिषदको बैठकले कुनै निर्णय गर्न सक्दैन। प्रधान न्यायले त्यो निर्णयमा सही गर्नुहुन्न। यो एउटा पाटो हो। जसरी अध्यादेश आयो नि विगतमा एक हिसाबले फिर्ता भइसकेको र अहिले फेरि आयो र तुरुन्तै यसलाई राष्ट्रपतिज्यूले सदर गर्नु जारी गर्नु। मलाई चित्त दुखेको कानुनी हिसाबले के हुन्छ? मलाई चित्त दुखेको राष्ट्रपति जस्तो म गणतन्त्रवादी, मैले कहिल्यै पनि दसैँको टिका नलाए मान्छे राजाका टिका लगाउन गएको हुल देखेपछि मलाई राष्ट्रपतिका टिका लगाउन जान उत्साहित भए, किनभने गणतन्त्रलाई सम्मान गरे, गणतन्त्रवादी। त्यस्तो राष्ट्रपतिलाई आफैले नै फिर्ता लिनु भएन, राष्ट्रपतिले आफैले फिर्ता लिनु, आफैले जारी गर्नुभयो होइन। अनि फेरि त्यही अक्षर चाहिँ फेरि अहिले जारी गर्नुभयो। हिजो किन फिर्ता ल्याए? उहाँको एउटै जवाफ, सिम्पल कुरा छ, मन्त्री परिषदले ल्यायो, मैले गरेँ। अब मन्त्री परिषदको कुरा तपाईँले सुन्नुभयो, विधिवत हिसाबले त मन्त्री परिषदको बैठकमा त्यो एजेन्डै आएन, कुरै थाहा छैन भन्छन् मन्त्रीहरू। त्यो त मन्त्रीहरूको कुरा भयो, प्रधानमन्त्रीज्यूले क्याबिनेटको निर्णय भनेर मुख्य सचिवले लगेपछि त निर्णय भयो। त्यो गलत कुरा हो नि, त्यो व्यवस्था त्यस्तो होइन नि। कुनै मन्त्री परिषदमा प्रस्ताव आउनु पर्यो, छलफल हुनु पर्यो। त्यो त यो व्यवस्थाको डिफल्ट हो नि। यो व्यवस्था सिद्ध्याउने काम यिनीहरूले गर्ने भयो नि। अब राष्ट्रपतिज्यूले चाहिँ कुन मन्त्रीले थाहा पायो कि होइन त्यो होइन, भनेर राष्ट्रपतिको त्यहाँनिर गल्ती छैन। राष्ट्रपतिको गल्ती कहाँनिर छ भने यही अध्यादेश मैले फिर्ता ल्याएन बाबु भन्नु पर्यो नि त प्रधानमन्त्रीलाई। यही अध्यादेश मैले आफैले फिर्ता ल्याएँ, हिजो फेरि यही अध्यादेश आएछ। अनि अब संसद बस्नलाई 15 दिन पनि बाँकी छैन। 15 दिनभित्रमा नर्मल चाहिँ साधारण चाहिँ हुने अधिवेशन बस्नुपर्छ। यो किन चाहियो होला र अहिले अधिवेशनैमा लैजानु पर्ला नि भन्नुपर्नेसम्म थियो। त्यो पछि त्यसमाथि पनि उहाँलाई झुक्क्याइयो, त्यस्तो कुरा उहाँलाई चाहिँ नि प्रेसर गरियो, उहाँले चाहिँ नि अब लिङ्गरिङ गर्न मिल्दैन भनेर हामीले तर्क गर्छौँ। यहाँले गर्दै गरेको यो तर्क चाहिँ खालि राजनीतिक या नैतिकताको प्रश्न मात्रै हो? कानुनी हिसाबले त यसलाई राष्ट्रपतिले कानुनी हिसाबले चाहिँ नि गर्नुपर्छ, कानुनी हिसाबले राष्ट्रपतिले गर्नुपर्छ। पोलिटिकल रूपले त मैले अस्ति आफैले गरेँ है, आफैले फिर्ता ल्याएँ भनेर सोच्नु पर्थ्यो। आफैले कठपुतली हो त हाम्रो सम्माननीय राष्ट्रपति। कहिले फिर्ता गर्ने, कहिले जारी गर्ने, फेरि फिर्ता गर्ने, फेरि जारी गर्ने, जिस्किरहने जस्तो भएन। त्यस कारणले के हो त मूल कुरा भन्ने कुरा हुनु पर्यो। त्यस कारण दोस्रो कुरा के हो भने अहिले संसदमा यो चाहिँ नि यो अध्यादेश चाहिँ नि जुन ल्याइराखेको छ, यो अध्यादेश संसदको अधिवेशन चल्ने टाइममा ल्याएको हुनाले संविधानको मकसद विरुद्धमा छ। किन संविधानले के भन्छ भने अधिवेशन नबसेको अहिले त बसेको त छैन, ठिक छ, अक्षरशः व्याख्या गर्ने अधिवेशन त कम्पलसरी बाध्यात्मक संविधानले नै तोकेको चाहिँ अब 15 दिनभित्र बस्छ। 15 दिन पर्खिन नसक्ने के हो, के जहाँ जुट्यो 15 दिन। यहाँले पनि त्यही तर्क गर्नुभयो यो संविधान त गलत छ भनेर। संविधानको अक्षरले त्यो भन्छ या भावनाले त्यो भन्छ? भावनाले होइन, व्यवस्था। किनभने अध्यादेश भने त्यस्तो अस्त्र हो, सरकारले त्यो काम गरेन भने देश र जनतालाई ठुलो नोक्सान पर्छ। त्यही बेला गरेन भने अब अहिले यो 15 दिनभित्र यो गरेन ल, एक दिनको लागि 15 दिनभित्र यो नियुक्ति भएन, के ठुलो नोक्सान पर्छ? 3 वर्षसम्म त भएन त। 3 वर्षसम्म नभएको कुरा अब 15 दिन चाहिँ नि ढिलो भयो अरे। त्यस कारणले पनि यो नियत खराब भयो, दुरुपयोग भयो, अध्यादेशको दुरुपयोग भयो। संविधानले दिएको अधिकारको मालाफाइड इन्टेन्सनबाट दुरुपयोग भयो। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नियतमा शङ्का गर्नुभयो। उहाँले त अझ के भन्नुभयो भने संसद विघटन गरेर निरङ्कुशतातर्फ लैजान खोजिएको हो कि भन्ने शङ्का छ मलाई भन्नुभयो होइन। विपक्षी दलका नेताको तर्फबाट पनि सोही प्रकृतिको चाहिँ प्रतिक्रिया आयो। नागरिक समाज, बौद्धिक वर्ग या कानुनका वेत्ताहरूले पनि लगभग संविधानको विपरीत छ यो अध्यादेश भन्ने तर्क गर्दै गर्दाखेरि मेरो प्रश्न चाहिँ ठ्याक्कै संविधानको कुन धाराले, कुन उपधाराले प्रधानमन्त्रीज्यूलाई यो सिफारिस गर्नु हुँदैन भन्छ, राष्ट्रपतिले जारी गर्नु हुँदैन भन्छ? राष्ट्रपतिले जारी गर्नु हुँदैन भन्ने छैन। प्रधानमन्त्रीले त त्यही चाहिँ नि मकसदै त्यही हो, त प्रावधानै त्यही हो नि। संसद बस्न सक्ने अवस्था छैन, आजै त्यो काम नगरे ठुलै नोक्सान हुन्छ
भन्ने गर्ने चिज हो त्यो, इमर्जेन्सी हतियार हो त्यो। त्यसकारण मेरो भनाइ के हो भने अब अर्को तपाईँले प्रश्न मलाई सोधि के अरे अहिले निकाल्नुभयो, यो संसद विघटन हुन्छ त, भङ्ग गर्न सक्छ त, अथवा यस्तो आशंका प्रचण्डले गर्नुभयो, विपक्षी दलले गर्नुभयो, विद्वानले गर्नुभयो, उहाँहरूलाई आशंका गर्ने राइट शुद्ध छैन। यो हामीले संविधान बनाउने बेला म पनि कार्यदलमा थिएँ, संविधान मस्यौदा गर्ने 5 जना विज्ञ टिममा पनि थिएँ। त्यहाँ हामीले धारा 100 र धारा 76 हजुर यी दुईटा धारालाई 6 महिना लाएर पास गरेका छ। हामीले किन त्यसो गरे भन्दा गिरिजाले सदन भङ्ग गरे, मनमोहन अधिकारीले सदन भङ्ग गर्ने सिफारिस गरे। यो के गर्यो भने सदन भङ्ग हुँदैन त, के गर्यो भने थाई सरकार हुन्छ त भनेर त्यहाँ यति धेरै छलफल भयो। थाई सरकार बनाउने कसरी भन्दा अब 17 पटकसम्म चाहिँ रामचन्द्र प्रधानमन्त्रीको लागि चुनाव लडे संसदमा। यो के गर्यो भने 17 पटकसम्म हुँदैन त भनेर यो सबै कुरालाई निस्तेज पार्ने भनेर उपचार सहितको चाहिँ नि त्यो धारा 100 र धारा चाहिँ नि 76 को हामीले व्यवस्था गर्यौँ। त्यहाँ के भन्छ भनेदेखि अहिलेको प्रधानमन्त्री त के हो, बहुमतको प्रधानमन्त्री। बहुमतको प्रधानमन्त्रीले त कुनै हालतमा संसद भङ्ग गर्न सक्दैन। यो अब दोस्रो छ धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी व्यवस्था जुन गरेको छ र त्यहाँ के भनिएको छ भने यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भनेको विघटन पनि हुन सक्छ भने म बताउँछु कहाँनिर गएर हुन्छ भने ओलीजीले सक्नुहुन्न, किनकि ओलीजी चाहिँ बहुमतको सरकार, बहुमतको। अब बहुमतको सरकारको पार्टी विभाजन भयो, एउटा पार्टी विभाजन भयो भने त्यो पार्टी विभाजन भइसकेपछि उहाँले चाहिँ नि विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिँदा विश्वासको मत लिन सक्नु भएन। अब अर्को प्रधानमन्त्री बन्नु पर्यो, अर्को अब अविश्वासको प्रस्ताव दर्ता भयो, कसैले गरे। अविश्वासको प्रस्तावमा के भनेर व्यवस्था गरेको छ त्यही धारा 100 मा भने अविश्वास 76 मा र 100 मा अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि नै अब हुने प्रधानमन्त्री को भनेर लेख्नुपर्छ, नाम सहित प्रस्ताव गर्नुपर्छ। अनि अविश्वासको प्रस्ताव पारित भएर प्रधानमन्त्री जान्छन् नि, सँगसँगै नयाँ प्रधानमन्त्री पास हुन्छन् भनेपछि रामचन्द्रजीले जस्तो 17 पल्ट चुनाव लड्नु परेन। एउटा हामीले त्यो गर्यौँ। थाई सरकार के गरी हुन्छ त भन्दा 2 वर्षसम्म अविश्वासको प्रस्तावै राख्न पाइन्न, 2 वर्षपछि चाहिँ एकपल्ट राखेपछि फेरि अर्को वर्ष 1 वर्ष यता राख्न पाइन्न। यी सम्पूर्ण कुरा गराएपछि मैले तपाईँलाई भङ्गको कुरामा आउँदैछु। संसद भङ्ग हुन्छ भनेर भन्नेहरू, त्यो शङ्का गर्नेहरू किन त्यो शङ्का गरे मलाई त्यसैमा आश्चर्य छ। यो धारा 85 ले त्यो सङ्केत त गरेको म बताउँछु त्यो कुन बेला हुन्छ भन्ने कुरा बताउँछु नि। अनि भङ्ग गर्न ओलीले सक्नुहुन्न, ओलीजीले सक्नुहुन्न, अहिलेको प्रधानमन्त्रीले सक्नुहुन्न। त्यसपछि 2टा पार्टी मिलेर बनाउन सक्छ सरकार। त्यो 2टा पार्टी मिलेर जसले बनाउँछ नि त्यसले पनि विश्वासको मत प्राप्त गर्दाखेरि प्राप्त गर्न सकेन भने त्यसले पनि भङ्ग गर्न सक्दैन। हेर्नुहोस् है, 2टा तरुण गइसक्यो। तेस्रो चाहिँ नि सबभन्दा अब यो अर्को प्रधानमन्त्री बन्न को सक्छ त भन्दा संसदमा कसैको पनि बहुमत छैन, तर सबभन्दा धेरै भोट ल्याएको पार्टी त होला नि, त्यसले प्रधानमन्त्री बनाउँछ। त्यसले पनि विश्वासको मत लिन सकेन, त्यसले पनि सकेन भने अनि संसदका विभिन्न सदस्यमध्ये म चाहिँ बहुमतको ल्याउन सक्छु भनेर पेश गर्छ, त्यसले पेश गरेपछि त्यो प्रधानमन्त्री हुन्छ। त्यो सिङ्गल व्यक्ति, नो पार्टी, त्यो सिङ्गल व्यक्तिले त्यसरी पेश गरेकोमा चाहिँ फेरि अविश्वास के अरे विश्वासको मत लिन उसले पनि सकेन र अब प्रधानमन्त्री बन्ने सम्भावना कोही पनि छैन। प्रतिनिधि सभामा प्रधानमन्त्री बन्ने खालको अब मान्छे भएन, कुनै सदस्य भएन, कुनै पार्टी भएन भन्ने कुरो यकिन भएपछि त्यो लास्टको प्रधानमन्त्री हुन्छ नि, जो चाहिँ नि म प्रधानमन्त्री हुन्छु भनेर एक्लो व्यक्ति प्रधानमन्त्री भएको थियो, त्यसले मात्रै संसद विघटन अब संसद विघटन स्वतः हुन्छ र चाहिँ नि चुनावको 6 महिनाभित्र चुनाव हुन्छ भने हो। त्यसलाई भने हो तपाईँले 85 को कुरा। तर अहिले यत्रो बहुमत भएको ओलीजीले कसरी भङ्ग गर्न सक्नुहुन्छ?
अथवा नसक्ने कुरा हटिसके पछाडि अर्को तीन चरण गइसकेपछि चारौँ तहमा गएर मात्र सक्छ। ओली हटिसकेपछि पनि त्यहाँमाथि ओली कसरी हट्नुहुन्छ? प्रधानमन्त्री अर्को आइसक्छ त्यहाँ सँगसँगै। यो सँगसँगै हुन त प्रधानमन्त्रीज्यूले नै म लोकतान्त्रिक व्यवस्थाको संसदीय व्यवस्थाको विपरीत जान्न भन्ने खालका अभिव्यक्ति उहाँको लिखित रूपमा पनि आइ नै सकेका छन्। त्यसका बावजुद पनि उहाँप्रति आशंका गर्दै त्यो आशंका गर्नु गलत छ। संसद विघटन पनि हुन सक्छ या मध्यवादी निर्वाचनको सम्भावनाको पनि कुरा चलिरहेछ। त्यो चाहिँ उहाँलाई लगाएको लान्छना हो, उहाँले गर्नुहुन्न। उहाँ गर्नुभयो भने विश्वकै इतिहासमा साह्रै कलङ्कित मान्छे हुनुहुन्छ। यत्रो चाहिँ नि लाखौँ लाख जनताले चाहिँ नि यत्रो रगत बगाएर ल्याएको यस्तो व्यवस्था, गणतान्त्रिक व्यवस्था, यसमा पनि यत्रो गडबड गर्ने भनेर विश्वकै इतिहासमा त्यो दादा इदी अमिन त के निरङ्कुश होला र? त्यस्तो चाहिँ नि परिणत हुन चाहनुहुन्छ हाम्रो प्रधानमन्त्री? उहाँले त्यति बुझ्नु भएको छैन, त्यसकारण त्यता जानुहुन्न। त्यो होइन, हुँदैन। कोही कोही मूर्खै गरेर के भन्छन्, गरिदियो भने के गर्ने भन्छन्। गरिदियो भने त नेपालको नाम भारत राखिदिनु भयो भने के गर्ने भने तर्क यहाँले भने जस्तो उहाँले गरिदिनु मानिलिउँ, उहाँले प्रस्ताव गर्नुभयो, राष्ट्रपतिज्यू पनि उहाँले भनेअनुसार चाहिँ मान्नुहुन्छ, उहाँले पनि स्वीकृत गरिदिनु भयो। त्यस पछाडि मानिलिउँ अब यो वैध छैन भनेर अदालतमा मुद्दा पर्ला, अदालतले गर्नै सक्दैन, हुँदैन नि। जस्तो मैले भने नि, हुँदैन हुने कुरा कल्पना किन गरे? नेपालको नाउँ भारत राख्नुहुन्छ, गरिदिनु भने के गर्ने भनेर सोध्नु भने के भन्ने? मैले मान्छेले ठोक्छन्। त्यस कारणले यो हुनै नसक्ने कुरा त्यतापट्टि जानै मिल्दैन, हुँदैन। संसदको अधिवेशन बोलाउन चाहिँ किन ढिला भइराखेको? संसदको अधिवेशन बोलाउन चाहिँ अब उहाँलाई पनि यो पार्टीभित्रको खिचलोलाई यसो चाहिँ नि तानतुन पार्नु छ। नत्र 6 महिनाभित्र बोलाउनु पर्छ, 6 महिनाभन्दा बढी ग्याप गर्नु हुँदैन भन्ने जुन संवैधानिक व्यवस्था, त्यसको अर्थ त 3 दिनमा बोलाए नि हुन्छ। एउटा अधिवेशन समाप्त भयो, अर्को अधिवेशन 3 दिनमा बोलाए नि भयो। यसको अर्थ त्यो हो नि। त्यस कारण अब त 6 महिना हुनलाई यो चाहिँ नि महिनाको पुष महिनाको चाहिँ नि 17 गते 6 महिना हुन्छ भनेपछि त्यहाँ यता त बोलाउनै पर्यो, नत्र संविधान बर्खिलाप हुने भयो। त्यसै कारणले आज मैले सुन्दैछु विशेष अधिवेशन भयो नि बोलाउनु पर्यो, यसरी ग्याप गर्नु भएन। यसरी चाहिँ नि यसको विशेष अधिवेशनको माग र यसको चाहिँ महत्त्व के हुन्छ? अब यो अगाडिको चाहिँ हुन त यहाँले हुँदैन भनिहाल्नुभयो विघटन, यदि गर्ने अवस्था रहेछ भने पनि त्यसलाई यो मागले, यो चाहिँ अधिवेशन बोलाउनु पर्यो भन्ने मागले रोक्छ या कसरी अगाडि? विशेष अधिवेशन चाहिँ नि अब ठ्याक्कै मैले त्यो भाषा त हेरेको छैन। विशेष अधिवेशन या अध्यादेशको बारेमा पनि छलफल हुनसक्छ, त्यहाँ त्यसको लागि नि बोलाए हुनसक्छ होइन। अब मान्छेले कल्पना गर्ने अर्को पनि हुनसक्छ, त्यो चाहिँ कल्पनाको कुरा हो। अब अविश्वासको प्रस्ताव दर्ता हुनसक्छ त्यसमा होइन। अब त्यसमा चाहिँ नि संसदमा भोटिङ हुनसक्छ। त्यसो भएको हुनाले यी सम्पूर्ण कुरा संसदीय अभ्यासभित्रका कुरा हुन्। यो चाहिँ व्यवस्था विरोधी कुरा होइन, यो चाहिँ व्यवस्थाभित्रका कुरा हुन्। व्यवस्थाभित्र अविश्वासको प्रस्तावै नआउने भए त्यो संविधानमा किन लेखे? 2 वर्षसम्म राजनीतिक हिसाबले यहाँ एकजना राजनीतिक व्यक्तित्व पनि हो, प्रधानमन्त्री सहितको चाहिँ तत्कालीन अवस्थामा भोट मागेर ल हामी प्रधानमन्त्री दिन्छौँ, राज्यलाई स्थायित्व दिन्छौँ, विकास दिन्छौँ, समुन्नति दिन्छौँ भनेर गर्ने, अनि केही समय पछाडि ल चित्त बुझेन या मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुन मन लाग्यो भन्दैमा बाटामा चाहिँ यहाँहरू बैठक बोलाउने, अनि त्यसरी चाहिँ प्रधानमन्त्रीले कहाँ बाटामा बोलायो? प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ प्रधानमन्त्रीले भनेको कुरा र गरेको कुरा त जनताले देख्दैन। उहाँको बरु त्यहाँ बैठक बोलाउनु हुँदैन थियो। सरकारी निवासमा पार्टीको बैठक किन? सरकारको भित्र, सरकार अन्तर्गतको पार्टी त होइन नि हो। आफ्नो पार्टी कार्यालय छ त, कोटेश्वरा त्यत्रो छ, धुम्बाराईमा त्यत्रो छ, त्यत्र पार्टी कार्यालय राखेर हुँदैन थियो। तर प्रधानमन्त्रीको स्वास्थ्यको दृष्टिकोणलाई हेरेर पार्टीले स्वास्थ्यको दृष्टिकोणलाई हेरेर त्यो अब सुरक्षा भन्ने भाषा फेरि अन्ततिर लाग्दो रहेछ, हेरेर उहाँको चाहिँ नि त्यही निवासमा, सरकारी निवासमा बोलाइयो। त त्यसो भए तपाईँले भन्नुभयो अब यो पार्टीमा चाहिँ नि मन्त्री बनाउनु पुगेन, के बनाउनु पुगेन भनेर गरे होइन। त्यहाँ पार्टीको माग के हो भने कोभिड-19 रोगले नेपाल आक्रान्त भयो, विश्व आक्रान्त भयो, विकास निर्माणको काम राम्रोसँग अगाडि बढ्न सकेन, भ्रष्टाचार व्यापक रूपमा तलदेखि माथिसम्म बढ्दै गयो, घटेन। त्यसकारणले यो सबै कुरा चाहिँ नि निर्मूल गर्नको निम्ति पार्टीको बैठक हुनु पर्यो। किनभने यो दलीय व्यवस्था हो,
दलीय व्यवस्थामा त दलले चाहिँ नि उठाएको, प्रधानमन्त्री दलले बनायो हो नि, प्रधानमन्त्रीलाई टिकट दलले दिए हो नि, प्रधानमन्त्रीले घोषणापत्र चाहिँ नि दलको राखे हो नि, प्रधानमन्त्रीले चाहिँ नि आफू चुनाव लड्या हो र व्यक्तिगत, उहाँ त नेकपा अथवा त्यो बेलाको चाहिँ तत्कालीन एमालेको चुनाव चिन्हमा चुनाव लड्नुभएको हो। त्यसो भएको हुनाले यो पार्टीभित्र अहिलेको गतिविधिबारे, सरकारको गतिविधिबारे कुरा गरे हो, अहिलेको चाहिँ नि परिस्थितिबारे, देश र जनताको बारे कुरा गरे हो। त्यस कारणले त्यो कुनै बाटामा बसिया पनि होइन, त्यो फजुलमा पद पाएन भनेर गरे पनि होइन। अब प्रधानमन्त्रीज्यूलाई यो दुई मध्ये अब प्रधानमन्त्रीले या दुवै पद हट्नुपर्छ भनेर प्रधानमन्त्रीले म दलको के नि निर्णय पनि मान्दिनँ, दलमा नै आउँदैन भन्नु भने निर्दलवादी भएन। निर्दलवादी प्रधानमन्त्री हो त हाम्रो त बहुदलीय व्यवस्थाको प्रधानमन्त्री हो नि, दलको नेता हो नि उहाँ। त्यस कारणले उहाँले भनेको मिलेन, तर उहाँले पनि भनेमा भने गर्नु भएको छैन। बैठकमा आइरहनु भएको, पटक पटक बैठकमा आउनुहुन्छ, एक दिन घुर्किला आउनुहुन्छ, अर्को दिन आउनुहुन्छ, उहाँलाई पनि थाहा छ नि। अझै अहिले जारी बैठकमा पनि उपस्थित हुनुभयो भन्ने सूचना भनेपछि प्रधानमन्त्री दलको बैठकमा आउँदिन भनेर चाहिँ नि भनेर तर्सा जस्तो गरिदिने होइन। त्यसो भएको हुनाले मेरो चाहिँ नि के दृष्टिकोणमा के छ भन्दाखेरि प्रधानमन्त्रीले नै सुझबुझका साथ काम गर्नु पर्यो। अन्तिममा आइपुग्यौँ हामी। अब सर्वोच्च अदालतमा यो अध्यादेश जसरी ल्याइयो यो गलत छ भनेर जुन रिट परेको छ, यसको निरूपण, यसको निकास कसरी हुन सक्ला? अब यो चाहिँ यसमा विपक्षी सायद अध्यादेश कस्तो प्रकारको रिट हालेको छ, कहिलेकाहीँ चाहिँ नि प्रधान न्यायाधीशलाई नि विपक्षी बनाएको हुन्छ, प्रधान न्यायाधीशलाई नै विपक्षी बनाएर सर्वोच्च अदालतमै मुद्दा परे हुन्छ। सर्वोच्च अदालतका न्यायाधीशहरू स्वतन्त्र हुन्छन् मुद्दामा, प्रधान न्यायाधीशको अन्डरमा हुँदैनन्, अन्तर्गत हुँदैनन्। त्यस कारणले तर त्यहाँ के इन्फ्लुएन्स त हुन्छ होला नि, प्रभाव त। इन्फ्लुएन्स भने अब व्यक्तिगत कसैलाई पर्न सक्ला, तर कानुन त संविधान त इन्फ्लुएन्स हुँदैन। त्यसो भएको हुनाले अब त्यो सर्वोच्च अदालतमा परेको रिटमा प्रष्ट रूपमा अब अहिले मैले व्याख्या गरे अनुसार कोरम पनि पुग्दैन, अध्यादेशले नि पुग्दैन, यसरी अध्यादेश ल्याउन पनि हुँदैन, यसरी अध्यादेश ल्याएको चाहिँ संविधानको चाहिँ प्रावधान अनुसार मिल्दा नि मिल्दैन भन्ने कुरा सर्वोच्च अदालतले बोल्न सक्छ। त्यसमा प्रोसिड्युरल पुग्यो कि पुगेन, प्रक्रिया पुग्यो कि पुगेन, त्यो सब बोल्यो भने त्यस्तो बैठकमा प्रधान न्यायाधीश आफै त्यस पछाडि त्यो अध्यादेशपछि बसेको बैठकमा प्रधान न्यायाधीश आफै बसेको कुरालाई चाहिँ कसरी लिने त? अब त्यस कारण मैले अघि भने त्यो चाहिँ नि अवैध चाहिँ नि गैर कानुनी बैठकमा उहाँ नबस्नु भए हुन्थ्यो, मैले भनिहालेँ। अब बस्नु भएछ भने अब यस विषयमा त्यो निर्णय बदर हुन्छ, प्रधानमन्त्री बसे पनि बदर हुन्छ र प्रधानमन्त्रीलाई नैतिकताको प्रश्न उठ्छ होइन, नैतिकताको प्रश्न उठ्न सक्छ। हुन त यसबाट पहिला पनि एकचोटि मैले भनिसकेँ, प्रचण्डले मैले नै कानुन व्यवसायीको हैसियतले प्रचण्डको तर्फबाट रिट हालेको थिएँ, मैले बहस गरेको थिएँ होइन। त्यस रिटमा चाहिँ सर्वोच्च अदालतले बदर गरिदिएको थियो, 48 घन्टा पुगेन भनेर। यो सबै कुराले हेर्दाखेरि अहिलेको सर्वोच्च अदालतले पनि त्यो रिटलाई पनि त्यो नजिरलाई नि मान्नु पर्यो र संविधानको व्यवस्था पनि हेर्नु पर्यो। त्यस कारणले त्यो रिट जारी हुन सक्छ। अन्तिममा र एकदमै छोटोमा नेकपाभित्र चलेको यो बहसको किनारा चाहिँ कसरी लाग्ने देख्नुहुन्छ? यहाँ केन्द्रीय समिति अथवा स्थायी समितिले यसलाई राजनैतिक निर्णय गरेर चाहिँ निकास निस्कन सक्छ, या यसलाई संसदीय दलमा उहाँहरूले आफ्ना मत देखाएर ल मसँग बहुमत छ भनेर यसरी निप्टाएर हुन सक्छ? अब प्रधानमन्त्रीमा भर पर्छ। प्रधानमन्त्री पार्टीको निर्णय मान्नुभयो भने संसदमा जानै परेन। हटाउने निर्णय त कसरी मान्नु? किन नमान्नु? अब उहाँ नभएर देश चल्दैन भने पार्टीले प्रधानमन्त्री बनायो, पार्टीले हटायो, के ठुलो कुरो भयो? त्यो हटाउनु हुन अगाडि नै राजीनामा दिए भइगयो नि, त्यसो गरे पनि भयो। त्यस कारणले प्रधानमन्त्रीले अब पार्टीको निर्णय, अहिले मैले पार्टीको निर्णय बहुमतको निर्णय मान्नुपर्छ भने नि, बहुमतको निर्णय प्रधानमन्त्रीपट्टि नै हुनसक्छ नि भोलि, त्यसपछि प्रचण्डले मान्नुपर्छ। त्यो त देखिएको छैन हुनसक्छ नि। मान्छे रोबर्ट छ त हाम्रो पार्टीमा। हाम्रो पार्टीमा त दिग्गज कम्युनिस्ट खारिएका कम्युनिस्ट नेता छन् नि, तिनीहरूलाई कन्भिन्स गर्नु पर्यो नि त प्रधानमन्त्री। भनेको पार्टीको निर्णय मान्ने अथवा त्यसलाई सर्वसम्मत अगाडि बढेन भने चाहिँ संसदीय अभ्यास गर्नै पर्यो त। संविधानले दिएको त्यही छ, संविधानले नै संसदीय अभ्यास गर्न दियो। किनभने अविश्वासको प्रस्ताव संविधानमै लेख्यो। तपाईँले अहिले भन्नु थाई सरकारको कुरा, थाई सरकारै गरिरहेको हो नि, नेकपाकै सरकार बन्छ, अर्को प्रधानमन्त्री बने नि नेकपाकै हुन्छ, काङ्ग्रेसको हुँदैन। त्यस कारणले थाई सरकार भने यही हो, 5 वर्षको लागि नेकपालाई भोट दे।
प्रधानमन्त्रीको फोटो देखाएर अब हामी जित्यौँ भने कसले भने? प्रधानमन्त्री केपी ओली बन्नुहुन्छ उसको उहाँको भनेर- क्षेत्रमा उहाँको देखाउनु भयो, प्रचण्डको क्षेत्रमा प्रचण्डले देखाउनु भयो, झलनाथको क्षेत्रमा झलनाथले देखाउनु भयो, माधवको क्षेत्रमा माधवजीले देखाउनु भयो। सबैले हामी प्रधानमन्त्री हुने लायकका हौँ भन्नुभयो। त्यस कारणले नेकपालाई भोट दिए। 5 वर्ष नेकपाभन्दा बाहेकको सरकार आउँदैन, यही हो थाई सरकार भने। हस्, समय दिनुभयो र केही महत्त्वपूर्ण विषयमा र आम नागरिकलाई एउटा जिज्ञासा पनि छ। अध्यादेश आयो, अब के होला, नेकपा कहिले फुट्ला, या चाहिँ संसद विघटन होला, यी यावत जिज्ञासाहरू रहिराखेको बेलामा ती जिज्ञासाहरूलाई यहाँले समाधान गरिदिनु भयो। समाचार दैनिकको तर्फबाट यहाँलाई धेरै धन्यवाद छ। समाचार दैनिक र सबै श्रोतालाई नमस्कार। हस्, धन्यवाद। दर्शक पनि आजको हाम्रो कार्यक्रमको समय सकियो। आज हामीले वरिष्ठ अधिवक्ता राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीसँग संसदमा संवैधानिक हिसाबले, कानुनी हिसाबले देखिएका केही प्रश्नको चाहिँ जिज्ञासाको समाधान खोज्ने प्रयास गऱ्यौँ। अर्को कार्यक्रममा यहाँको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।